देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने त्यस्ताहरूलाई जनताले मत दिन्छ। केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका भ्रममा साथीहरू नपर्नुहोस्। निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदमका विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौँ। जुन कारणले केपीमा जनपछि जन अहङ्कार, जनपछि जन दम्भ, जनपछि झन निरङ्कुश हुने स्थिति बन्यो, त्यही मेरो कमजोरी हो। साँच्चै भनेको त्यो दस्तावेजमा लेखेको पनि छु मैले। यस्ता साथीहरू भेटिन्छन्, यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नुभएको छ नि कुर्सी कथा कुरा भन्नुभयो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष जो अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, दुईवटा अध्यक्षको अगाडि हुन्थ्यो, उहाँ चाहिँले हटाउनु भयो। मैले बैठक सफल पारे बापत। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू यी मौसमी कुरा। उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु। दुईजना मान्छेका स्वार्थ, महत्त्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुक्किएर उता पुग्नु भएर गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म चाहिँ, अरू भन्न चाहन्छु। पार्टीलाई विभाजित गर्नेहरू चाहिँ हामीले गरे अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ स्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो। चाहिँ यसरी चाहिँ नेतृत्वलाई चाहिँ स्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा जस किन हुन्छ? चुनाव सम्झिनुहुन्छ जसै। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने त्यस्ताहरूलाई जनताले मत दिन्छ। केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन काम गरेर हामी दुःख, कठिनाइ, जेल, नेल, यातना, भूमिगत निर्वासन सबै कठिनाइहरू सहेर यहाँ आएका। पहिलो तपाईँले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भने जस्तो कुरा हो। मैले अघि भने नि, अब यो भन्यो भने धेरै छन् हेर्नुहोस् कथाहरू है। अघि मैले भने
बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। मनोनित गरेका साथीहरूलाई शपथ ग्रहण गराएको, त्यसको अनुमोदन गराएको र केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो र हामीले शपथ ग्रहण गर्यौँ। त्यस संसद दोस्रो संशोधित विधान लागू भएको छ। दोस्रो संशोधन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान दोस्रो संशोधन सहित लागू भएको छ। हामी त्यस विधान अन्तर्गत नै निर्देशित भएका छौँ। हामीले त्यो विधान दिउँसो 1 बजे 7 गते दिउँसो 1 बजे पारित गरेका हौँ। दिउँसो 1 बजे नै अघिल्ला दिन मैले मनोनित गरेका केन्द्रीय सदस्यहरूको मनोनयनलाई अनुमोदन गरेका। यसरी हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठक विधिवत अध्यक्षसँगको परामर्शमा महासचिवले बोलाउनु भएर वैधानिक व्यवस्था अनुसार विधिवत ढङ्गले बसेको बैठक हो। हामीलाई थाहा छ अर्कोतिर केही महत्त्वकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा 2 जना महत्त्वकांक्षी व्यक्तिहरू, 2 जनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा 1 जना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराख्या उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप, भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ।
हामीले सम्बन्ध सकार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने त्यो प्रयास गरेनौँ। त्यस बापत उहाँहरूको विरोध पहिले पनि साथीहरूलाई थाहा छ। पहिले पनि संविधान बनाए बापत संविधान बनाए बापत नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ देश बापत। दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ देश बापत। पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलोपल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यस बेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्ला बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेको छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनु पर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थियो। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लहर चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नु भएको छ तपाईहरुले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिएको थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्ष माथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ। दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु।
तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ। यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ। चेसको गोटी, चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो। उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउलिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउनु नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होला। प्रचण्ड खुला भइसके, त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके, पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र राख्ने, एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ। उसको नेतृत्वमा आन्दोलन कठै गर खुट्टी हेर्दै आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गरे। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ। तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने त्यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल, जेल, टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता निर्मिलन, कसको आशीर्वाद?
आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ चुनाव सम्झिनुहुन्छ झस्याङ जनताको भोट सम्झिनुहुन्छ झस्याङ यो झस्याङ हुनु पर्दैन आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस् म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस् किन संसद विघटन गर्नु पर्यो अरू थुप्रै कुरा छोडिदिनुहोस् यही किचकिच यही झमेला पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने हिँड्न खोज्यो अल्झाउने हिँड्न खोज्यो धराप थाप्ने हिँड्न खोज्यो अल्झो लगाउने अल्झाउने देशकै समय देश हाँक्नु पर्ने बेलामा देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने उनीहरू गफ फिटेर बस्छन् त्यसैमा अल्झिनु दिनै पछि बैठक चाहिने बैठक चाहियो बैठक बस्नु पर्यो बैठक चाहियो हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत